केही अभियन्ताहरू यस्ता हुनुहुन्छ जो राजाको नाम बेचेर एउटा कमाउ धन्दामा लागिरहनु भएको छ हाम्रै राजावादीको कारणले गर्दाखेरि आज राज संस्था नआउने एउटा माहौल सिर्जना भएको छ होइन कसैले भन्छ आजको भोलिको दिनमा राजसंस्था ल्याउँछौँ कसैले भन्छ यो महिना कटेसी भोलि राजालाई गद्दीमा राख्नु यसरी राज त आउँछ राजधानीमा मात्र होइन यो हेर्नु विदेशमा धरी यस्तो क्रियाकलाप अगाडि बढिसकेको म नेपाली जनताहरू अहिले चाहेका छन् राज पुनर्स्थापना गर्न जनताहरू उत्प्रेत भएका छन् तल कसलाई विश्वास गर्ने जनताले चाहे बिर गोर्खाले होस् चाहे युवा शक्ति होस् चाहे जुनसुकै शक्ति होस् कसलाई विश्वास गर्ने त एउटा माध्यम त बनाउन भन्न को मैले कोसिस गरिरहेको छु हामीले कोसिस गरेर पनि एक ठाउँमा आउन सकिँदैन न नरह के नसकिरहेको अवस्थामा हामीलाई के लाग्यो भने दुःख लाग्यो कि राज संस्था मान्ने पक्ष पक्षधरहरू अभ्यताहरू आज लोकमा आज अभ्यन्ताको नाम प्रमुखमा राख्नुपर्छ रोडोबाजीमा लाग्छ राज संस्था र हिन्दू अधिराज नेपालको अखण्डको नेपालमा नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर अध्यक्ष कमल थापाज्यूले बोलिराख्नु भएको अवस्थामा हामीले साथ दिएका थियौँ आज थुप्रै अभियन्ताहरू जन्मिनुभयो त्यही पार्टीबाट पनि धेरै अभियन्ताहरू भएको छ म म लोभको लालचको कुरा गरेको छैन हिजो राप्र नेपालमा लागेका साथीहरू सबै अभियन्ताहरू हुनुहुन्छ आफ्नो छातीमा हात राखेर बोल्नुहोस् कि हिजो कमल थापाको नेतृत्वको पार्टीमा लागेर नै आज धेरै साथीहरू अभियन्ता जन्मिनु भएको छ बोल्न सक्ने सक्षम हुनुभएको छ म पार्टीमा जान पनि तयार छु हेर्नुहोस् म गर्नुपर्छ किन म राजनीति गर्न आएको हो होइन होला म कुनै राजनीतिक न तर राजसंस्थाप्रति जसले चिन्तन र मनन गरेर रोड म्यापको तयार गर्छु नि म त्यो पार्टीमा गएर म त्यसको झन्डा नबोकौँला पार्टीको सदस्य भए पनि पार्टीको झन्डा नबोकौँला तर देशको झन्डा बोकेर म हिँड्न तयार छु किनकि मलाई दिक्क वाक्क लागिसक्यो राज संस्था जति पनि अभियन्ताहरू जन्मिनु भयो जति पनि जन्मिनु भयो देशमा राज संस्था कहिले एक महिनापछि ल्याउनुहुन्छ भन्नुहुन्छ कसैले दुई महिनापछि म राजालाई ज्ञानेन्द्र शाहलाई नारा यो कारणले गर्दाखेरि आज राजालाई बदनाम गर्ने काम भएको छ नयन देवजाजी स्वागत छ यहाँलाई इन्द्रिणी खोबा धन्यवाद आराम हुनुहुन्छ नि आरामै कता हराउनु भयो अहिले मिडियामा पनि देखिनुहुन्न केही समय अगाडि माइतीहरूको एउटा कार्यक्रममा त्यहाँ विवाद भएको थियो त्यो विवादमा देखिएको थियो त्यसपछि त तपाईँ गुमनामै हुनुभयो ज्ञानेन्द्र साईको विरोध गरिसकेपछि गुमनाम भन्दा पनि अब सङ्गठन निर्माण गर्नुपर्छ र देशमा राज संस्था पुनस्थापना गर्नु यदि छ भने केही आधारभूत केही नीति गत रूपमा लाग्नुपर्छ भनेर मात्र गुमनाम भएको र म निरन्तरको रूपमा सडक सङ्घर्षमै जान तयार छु कि राज संस्था र हिन्दू अधिराज्यको नेपालको निमित्त र अखण्ड नेपालको निमित्त म सदैव सडक सङ्घर्षमै रहनेछु सडक सङ्घर्षमा रहन्छु त भन्नुभयो कहाँ हुनुहुन्छ अहिले बिरगोरखाली अभियान कता के गर्दैछ अनि राजावादीहरू किन एक ठाउँमा चाहिँ कहिले आउनै नसक्ने एकले अर्कोको अस्तित्व स्वीकार नसक्ने तपाईँले अर्को अभियानको अस्तित्व स्वीकार नसक्ने अर्को अभियानले तपाईँको अस्तित्व स्वीकार नसक्ने मुद्दा एउटै छ राज संस्था पुनर्स्थापना राजालाई ल्याउनुपर्छ गद्दीमा राख्नुपर्छ भन्ने तर तपाईँहरू आफै मिल्न भएको छैन अनि जनताले कसरी सार्छ यसरी छ राजाको नाममा मलाई लाग्छ म मैले मैले पनि भन्छु उहाँहरूले पनि भन्नुहुन्छ होला तर केही साथीभाइहरूले म निस्वार्थपूर्णमा राज संस्थाको वकालात गर्दै हिँडेको छु नआजसम्म चन्दा उठाएर मैले घर गृहस्थी चलाएको छु न आजसम्म चन्दा उठाएर मैले मेरो बाइकमा पेट्रोल भर्ने काम गरेको छु न आजसम्म राजाको नाम बेचेर यो हिन्दूको नाम बेचेर मैले एउटा केही घडेरी टुक्रा किनेको छु मैले राजसंस्था र राजतन्त्रको निमित्त हरेक सडक सङ्घर्षमा आफ्नो पैसा खर्च गरेको छु यो यथार्थ होइन अरूले होला भन्नु खोज उहाँहरूले पनि दिनुहुन्छ होला तर केही अभियन्ताहरू यस्ता हुनुहुन्छ जो राजाको नाम बेचेर एउटा कमाउ धन्दामा लागिरहनु भएको छ हो त्यस्ता अभियन्ताहरू मिल्न नसकेको कारणले गर्दाखेरि हामीलाई दुःख लागेको छ को छन् त्यस्ता छन् अब यो नाम बोलेर यो होइन प्रश्न मलाई के लाग्छ भने मलाई हेर्नुहोस् आम आम नेपाली जनताहरूलाई म एकदम चिन्तक एकदम भनौँ न भावुक भन्दा पनि मलाई एउटा मनमा ठेस पुगेको छ कि हाम्रै कारणले हाम्रै राजावादीको कारणले गर्दाखेरि आज राज संस्थान आउने एउटा माहौल सिर्जना भएको छ होइन क कसैले भन्छ आजको भोलिको दिनमा राजसंस्था ल्याउँछु कसैले भन्छ यो महिना कटेपछि भोलि राजालाई गद्दीमा राख्ने यसरी राज संस्था आउँछ उल्टो राजालाई नै ब्याग गरेर काम गरेको छ खोइ त आज दरबारले यो कुरा मनन गरेको खोइ त आज रा शिर्पा सरकारले को व्यक्ति राजसंस्थाप्रति एउटा अडिग रहेर काम गरेको खोजेको छ दरबारले कुनै काम खोज्यो हुन त दरबारले कसरी विश्वास गर्यो कसरी विश्वास गर्ने दरबारले कुन संस्थाले राज संस्थाप्रतिको एउटा मे रा राजालाई छन् कुन चाहिँले राजाले विश्वास गर्ने होइन चाहे म होला चाहे को होला यहाँ राजावादी थुप्रै जन्मे तर राजसंस्थालाई एउटा अडिक राखेर एउटा अभियन्ताको रूपमा एकीकरण गर्न नसक्ने एउटा एउटा एकीकरण राजावादी हुन सक्ने हेर्नुहोस् आज हेर्नु न हिजो यही बाबुखण्डनको कुरा गर्ने भने आज जेन तेन त मिलेका छन् नि हिजो एउटाले सत्र हजार मान्छे मारेर आयो होइन एउटाले केही त्रुटिहरूलाई केही कम कमजोरीहरूलाई पनि सचाएर वाम गठबन्धन त मिल्यो नि तर हामी राजावादी बिचमा होडबाजी छ oh. नेतृत्वको होडबाजी हेर्नुहोस् यहाँ भोलि राजा आएको खण्डमा राजाको दरबार अगाडि पुगेर जिउ गर्ने होडबाजी तर मलाई त्यसमा व्यक्तिगत रूपमा भनेछु मेरो सङ्गठनको रूपमा होइन म व्यक्तिगत रूपमा के भन्छु भने हो म राजनीति गर्न आएको एउटा नगेन्द्र देउजा हो भोलि राजाले ल्याएको ठाउँमा राजालाई स्थापना गरौँ हिन्दू अधिराज्य नेपाललाई नेपालमा फेरि पुनस्थना गरौँ अखण्ड ने नेपाललाई एउटा सिर्जना मुलुक समृद्ध नेपाल नेपाल निर्माण गरौँ अनि त्यसपछि म राजनीतिको पृष्ठभूमिमा आउने कोसिस गर् म राजनीति गर्ने हो म जनताको मतबाट म चुनाव जितेर म आउने कोसिस गर्छु म राजाको मनितबाट राजा, राजा आएको खण्डमा राजाले मनित गरेर म मन्त्रीको पदको लोभी लोभ भएर म राजसताको कुरा गर्छु तपाईँले यहाँ यसरी कुरा गरिरहँदाखेरि ठ्याक्कै था आज खुलासा गरिदिनुहोस् कुन कुन अभियन्ताहरू चाहिँ ठ्याक्कै राजा गद्दीमा बसिसकेपछि चाहिँ त्यो पद पाउँला भनेर अनि तपाईँले अघि भने जस्तै चाहिँ राजाको नाममा पैसा कमाउने भाँडोको रूपमा चाहिँ था पसलहरू थाप्यो होइन यो थुप्रै छन् थुप्रै छन् राजधानीमा देखिएका राजधानीमा मात्र होइन यो हेर्नु विदेशमा धरि यस्ता क्रियाकलाप अगाडि बढिसक्यो जो राजावादीले गर्दाखेरि आज भन्यो भने गणतन्त्रको नाममा पनि एक थरी उम्रेका छन् देशलाई बर्बाद गर्ने काम गरेको छ राजालाई बेच्ने भन्नु गणतन्त्र बेच्ने काम गर्छ तपाईँले आज यो खुलासा गरिदिनुपर्छ सुन्नु नगेन्द्रजी जस्तो अहिले पछिल्लो समय राज संस्था चाहिन्छ राजालाई राख्नुपर्छ भने नेपालको लागि नेपाली अभियान छ अनि बिरु गोर्खाली अभियान तपाईँ आफै त्यसमा अभियन्ताको रूपमा हुनुहुन्छ अनि साई युवा शक्ति नेपाल छ पशुपति खड्काले लिड गरिरहनु भएको छ अरू शिवसेना नेपाल छ होइन धेरै अभियानहरू छन् नि जुन अहिले विभिन्न कार्यक्रमहरू गरिरहेका अभियानहरू को को चाहिँ पद पदको लोभमा र एउटा राज मुद्दालाई लिएर चाहिँ कमा खाने भाँडोको रूपमा सुन्नुहोस् खुलासा भन्दा पनि यो भन्दाखेरि सुन्नुहोस् म सबैसित नजिक छु म कसैको कमी कमजोरीलाई अगाडि युट्युबमा ल्याउन मैले बोल्न खोजेको होइन तर यो सन्देशले सच्युन भन्नु खोजेको हो म के चाहन्छु भने यदि एकता गर्ने हो भने सम्पूर्ण राजावादी एकता गर्न चाहन्छु चाहनुहुन्छ भने म व्यक्तिगत रूपमा मेरो सङ्गठनका अन्य साथीभाइहरू पनि हुनुहुन्छ होइन हाम्रो सङ्गठन भनौँ मेरो होइन यो यो हाम्रो सङ्गठन हो जति पनि बिरुगोर्खाली एटेप जस्तो साथीभाइहरू हुनुहुन्छ चाहे उहाँहरूले दुःख मेहनत गर्नुभएको छ नि तर मेरो व्यक्तिगत धारणा के छ भने भोलिको दिनमा हामीले एकताको माध्यम सिर्जना गऱ्यो भने नगेन्द्र देवजालाई संयोजकको भूमिकाको निर्वाह गर्न कुनै पदको लोभ चाहिएको छैन काम गर्ने हो काम गरेर देखाउने हो राज संस्थाको निमित्त पुनस्थापना गर्नुको निमित्त हामी अगाडि सडकमा आउने हो यहाँ त के देखियो भने मैले आज धेरै मिटिङहरू जोइन गरेँ हेर्नुहोस् होइन के देखियो भने यहाँ पदको लोभको कुराहरू देखियो म म स्वास्थ्य यहाँ संयोजक चाहियो या ना, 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 ना नाम चाहियो कि एउटा भनौँ न बिर गोर्खाली म बिर गोर्खाली म बिर गोर्खाली भने मेरै नाम चाहियो भने लिड डेपे म गर्छु भने अरूले पनि त्यसरी गर्छन् तर मेरो धारणा व्यक्तिगत धारणा के छ भने म राजाको उच्चारण गर्ने सङ्घ संस्थाहरूलाई यदि नेपालमा साँच्चिकै राज संस्था पुनस्थापना हिन्दू अधिराज्य नेपाल पुनस्थापना अखण्ड नेपाल समृद्ध नेपाल विकास निर्माणतर्फ लाने हो भने मलाई वीर गोर्खाली एउटा अभियानको नेतृत्वबाट म ब्या खण्ड तयार छु मलाई नेतृत्व अरू नेतृत्वहरू त्यो तयार छैन छैनन् मैले देखिसकेँ म तयार छु बरु सम्पूर्ण जति पनि अभियान जुन राजाको नाममा अभियान चलाएका छन् बरु यो सबै नाम कल्याप्स गरौँ एउटा नयाँ रणनीति बनाएर एउटा नयाँ तरङ्गले ल्याउँ एउटा नयाँ नाम योजना गरेर राष्ट्रताको निमित्त एउटा ल्याउँ न त भन्दाखेरि पनि आज छैन मलाई लाग्छ छैनन् त्यही कारणले गर्दाखेरि आज राजाले कसलाई विश्वास गर्ने भनेर राजदरबारमा छलफल चलिरहेको जस्तो मलाई लाग्छ होला पनि तर किन राजाले चिन्तन र मनन गरेको हुन्छ नि उहाँले पनि थाहा होला उहाँले पनि क्रियाकलाप तर मैले यति भन्दैमा राजा ज्ञानेन्द्र शाहलाई मैले भेट्नु दर्शन भेट गर्नुपर्छ भनेको होइन मलाई राजालाई दर्शन भेट गर्दैमा राज संस्था मैले गरेको छैन मैले राजालाई जन् जन्मदिनको उपलक्ष्यमा मैले आजभन्दा लगभग त्यो पन्ध्र बिस दिन अगाडि हो मैले उहाँलाई उ गरेको थिएँ उहाँलाई के भन्छ तपाईँको जन्मदिनको उपलक्ष्यमा मैले उहाँ शुभकामना मात्र दिने मैले व्यक्तिगत रूपमा फेरि यति बोल्दैमा यो राजालाई भेट्न नपाएर यस्तो कुरा बोलेको होइन म राजाप्रति एउटा भावुक र चिन्तन भोकेर राष्ट्रता नेपालमा पुनः स्थापना गर्नुपर्छ भन्ने लागेको एउटा व्यक्ति हुँ र विगतको बैसठी त्रिसठी जनआन्दोलन पश्चात म हरेक सडक सङ्घर्षमा त त्यो राजनीतिक पार्टीमा होस् चाहे अभियन्ताको रूपमा होस् म उभिरहेको अवस्था पनि थियो त्यो अभियन्ताहरू बिचमा नि छलफल गर्दाखेरि त्यो पदको लोभ अनि पैसाको लोभ तपाईँले त्यो पाउनुभयो जुन पाइसक्यो मैले धेरै पाइसकेन मैले धेरै पाएँ थियो होइन बताउनु होइन अवस्था के भने मनसाय के भने राजालाई यदि म एउटा मात्रै के कुरा भन्छ राज संस्था पुनर्स्थापना गर्ने हो कि होइन साथीहरू म नेपाली जनताहरू अहिले चाहेका छन् राज संस्था पुनर्स्थापना गर्न जनताहरू उत्प्रेत भएका छु तल कसलाई विश्वास गर्ने जनताले म जनताहरूको मनको कुरा गर्दैछु म जनता भएर मैले हेरेको छु अहिले म अभियन्ताको रूपमा हेरेको छैन नगेन्द्र देवजा एक जनता भएर मैले बोलिरहेको छु म जनता हो अभियन्ता मैले छोडे तापनि नछोडे तापनि म पहिले नेपाली जनता हो जनताको रूपमा मैले के हेरेको छु भने आज नेपाली जनताहरू हरेक रा, नेपाल, नेपाल पर पर तारा। तारा बना, हामी जस्ता नेपाली जनताहरू राज संस्था र हिन्दू अधिराज्य नेपाल नेपालमा पुनस्थापना गर्नुपर्छ भने लाग्नु पर्नुपर्छ भनेर गाउँबाट तमाम युवाहरू जागरुक भयो तर आज कसलाई विश्वास गर्ने चाहे वीर गोर्खाले होस् चाहे युवा शक्ति होस् चाहे जुनसुकै शक्ति होस् कसलाई विश्वास गर्ने त एउटा माध्यम त बनाउन भन्न मैले कोसिस गरिरहेको छु हामीले कोसिस गरेर पनि एक ठाउँमा आउन सकिरहे न न न नरहे नसकिरहेको अवस्थामा हामीलाई के लाग्यो भने दुःख लाग्यो कि राज संस्था मान्ने पक्ष पक्षधरहरू अभ्यन्ताहरू आज लोभमा आज अभ्यन्ताको नाम प्रमुखमा राख्नुपर्छ होडोबाजीमा लागेको छ यसकारणले राज राज संस्था आउँदैन हामी राज संस्थालाई नै झन ब्याग लाउने काम गरेका छौँ चा। चाहे उहाँहरूले मलाई भोलिको दिनमा यसले राजाको नाममा बेचेर खाओस् चाहे मलाई पनि कतिपय साथीहरूले नक्कली राजावादीको रूपमा हेर्नुहुन्छ होइन तर म प्रश्न के भन्न चाहन्छु भने हिजो बैसठी त्रिसठीको जनआन्दोलन पश्चात तपाईँहरू कुन चाहिँ कोप्चोमा बस्नुभएको थियो जो राजनीतिक दल राप्रपा नेपालले राज संस्था र हिन्दू अधिराज्य नेपालको अखण्डको नेपालमा नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अध्यक्ष कमल थापाज्यूले बोलिराख्नु भएको अवस्थामा हामीले साथ दिएका थियौँ आज थुप्रै अ अभियन्ताहरू जन्मिनुभयो त्यही पार्टीबाट पनि धेरै अभियन्ताहरू भएको छ म म लोभको लालचको कुरा गरेको छैन हिजो राम्रो नेपालमा लागेका साथीहरू सबै अभियन्ताहरू हुनुहुन्छ चा। आफ्नो छातीमा हात राखेर बोल्नुहोस् कि हिजो कमल थापाको नेतृत्वको पार्टीमा लागेर नै आज धेरै साथीहरू अभियन्ता जन्मिनु भएको छ बोल्न सक्ने सक्षम हुनुभएको छ राष्ट्रताको गुणगान गाउन सक्षम हुनुभएको छ यस yes, मानेमा म मा कमल थापाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँले जुन कमी कमजोरी होला उहाँको पनि हामीसित पनि होला कुनै रूपमा उहाँको वैचारिकमा कमी कमजोरी होला तर त्यो अवस्था खाली लाग्ने अवस्थामा कमल थापाज्यूले नै त्यो बेल त्यो काली अवस्थामा राजसत्ता र हिन्दूहरू राज्यको एजेन्डाको अगाडि बढाउँछ यतिखेर ठ्याक्कै हामी अन्तिममा छौँ अन्तिममा अब ती अभियन्ताहरूलाई के भन्नुहुन्छ तपाईँले जुन छलफल गर्दाखेरि त्यो पद र पैसाको लोभ तपाईँले जुन देख्नुभयो त्यो त्यो मोह देख्नु भयो नि पदको मोह पैसाको मोह म के भन्न चाहन्छु भने आम नेपाली जनताहरू आम नेपाली जनताहरू जसरी अहिले राज संस्थाको गणतन्त्रले देशलाई बर्बाद बनाइसक्यो गणतन्त्रले देशलाई विफल बनाइसक्यो देशमा विदेशी शक्ति हावी भइरहेको अवस्थामा नेपाली जनताहरू आतुर भइसक्यो कि अब एकदम भित्री मनदेखि नै आतुर भइरहेको अवस्थामा हामीले जनताको नेपाली जनताको राजसत्ताप्रतिको महलाई बचाउने हो भने नेपाली जनता राजस राजा ज्ञानेन्द्रलाई फेरि सिरपेज लगाएर नारायण दरबारमा राख्ने हो भने सबैको म भन्ने तावना ता त्याग्नु पऱ्यो पद त्याग्नु पऱ्यो पैसा जो जसले कमाउनु हुन्छ राजाको नाम बेचेर कमाउने सँगसँगै त्यो पनि त्याग्नु पऱ्यो यदि सच्चा राष्ट्रवादी यदि सच्चा तपाईँ देश प्रति चिन्ता र राज संस्थाप्रति एउटा चिन्ता बोकेर हिँड्नुभएको छ भने म तपाईँहरूलाई चेतावनीको रूपमा भन्न चाहन्छु कि अब तपाईँहरूले त्यो भावना त्यागेर एकीकृत भएर अगाडि बढ्नुहुन्छ भने हामी त्यसमा काँधमा काँध साथ नगेन्द्र देउजा जनता भएर बोलेको छ कुनै अभियन्ताको कु रूपमा मैले बोलेको छैन म वीर गोर्खालीको तर्फबाट पनि बोलेको छैन म नेपाली नागरिक नेपाली जनताको हैसियतमा बोलेको छु जनताको म पनि एउटा जनताको भएको कारणले गर्दाखेरि आउनुहोस् हातेमालो गरौँ यदि तपाईँहरू मिल्न सक्नुहुँदैन भने म भन्न चाहन्छु अन्तिममा अन्तिम मेरो एउटा उद्देश्य के हुनुहुन्छ भने म त एउटा मञ्चको खडा गर्न सपूर्ण साथीहरू लाग्नुहोस् नेतृत्व जो भए पनि म अगाडि पछाडिबाट लाग्न तयार छु यदि कोही पनि लाग्नु हुँदैन भने मेरो अन्तिम निर्णय भने पार्टीगत निर्णय हो म पार्टीमा जान पनि तयार छु हेर्नुहोस् म गर्नुपर्छ किन म राजनीति गर्न आएको हो होइन होला म कुनै राजनीतिक न तर राजसंस्थाप्रति जसले चिन्तन र मनन गरेर रोड म्यापको तयार गर्छु नि म त्यो पार्टीमा गएर म त्यसको झन्डा नबोकौँला पार्टीको सदस्य भए पनि पार्टीको झन्डा नबोकौँला तर देशको झन्डा बोकेर म हिँड्न तयार छु किनकि मलाई दिक्क वाक्क लागिसक्यो वा, राज संस्था जति पनि अभियन्ताहरू जन्मिनु भयो जति पनि जन्मिनु भयो देशमा राज संस्था कहिले एक महिनापछि ल्याउनुहुन्छ भन्नुहुन्छ कसैले दुई महिनापछि म राजालाई ज्ञानेन्द्र शाहलाई नारा गर्नु यो कारणले गर्दाखेरि आज राजालाई बदनाम गर्ने काम भएको छ तसर्थ म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने यदि अभ्यन्ताबाट राज संस्था एउटा माहौल रोडम्यापको सिर्जना गर्नु भने लागौँ एकीकृत भएर होइन भने नगेन्द्र देउजा आफ्नो रोडम्याप तयार गर्न तयार छ एउटा राजनीतिक पृष्ठभूमितिर जान तयार छ भनेर म नेपाली जनताहरूलाई पुनः आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद एकदम धन्यवाद हजुर